हेलो सबैजनालाई आज चाहिँ हामी मल्टिबुट USB ड्राइभ बनाउँदै छौं। त्यसको लागि चाहिँ हामीले चाहिँ एक्रोनिक्स र सिमेन्टिक को चाहिँ बनाउन लागेको। अनि यसमा चाहिँ सबभन्दा पहिले चाहिँ हामीले चाहिँ पेन ड्राइभ लगाउँछौं। अनि पेन ड्राइभ चाहिँ एक्टिभ प्राइमरी पार्टिसन चाहिँ हुनै पर्छ है। यो भएन भने चाहिँ हाम्रो USB फ्ल्याश ड्राइभ चाहिँ काम गर्दैन। त्यसपछि हामीलाई चाहिँ चाहिने भनेको एउटा YUMI एप हो। अनि सबभन्दा पहिले चाहिँ हामी यो हाम्रो पेन ड्राइभ फर्मेट गर्छौं। अनि एउटा चाहिँ हामीले चाहिँ YUMI एप भन्ने चाहिँ एउटा लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु। हामी त्यही युज गरेर चाहिँ मल्टिबुट बनाउँछौं। पेन ड्राइभ फर्मेट भइसक्यो। यसमा यो एक्टिभ प्राइमरी पार्टिसन नै छ। अब हामी चाहिँ डाइरेक्ट चाहिँ त्यो YUMI एप भन्ने चाहिँ यो चाहिँ खोल्छौं। त्यसपछि आई एग्री मा क्लिक गर्ने। त्यसपछि हाम्रो USB ड्राइभ क्लिक गर्ने। अनि हाम्रो इमेज फाइल चाहिँ जुन छ त्यो चाहिँ पहिले चाहिँ चुज गर्ने, यसको अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। एक्रोनिक्सको लागि चाहिँ हामी अनलिस्टेड गर्छौं। अनलिस्टेड ISO भन्ने अप्सन छ, यो गर्छौं। यसबाट चाहिँ रन गराउँछ। त्यसपछि इमेज फाइल सिलेक्ट गर्नु पर्यो। एक्रोनिक्स 2014 सिलेक्ट गर्यो अनि क्रिएट गर्ने। अब चाहिँ यो आफ्नो यसको क्लिक गर्दिने, यो कपी हुँदै जान्छ, रेडी गर्छ पेन ड्राइभ। हामीले चाहिँ यो एक्रोनिक्स चाहिँ 2014 चाहिँ रुफुसहरुबाट चाहिँ बनाए पनि काम नगर्ने, त्यस्तो भएको कारणले चाहिँ हामी यो YUMI एपबाट चाहिँ बनाउँदै छौं। यसबाट चाहिँ यो काम गर्छ। अब नेक्स्ट गर्ने। अब फेरि अर्को बनाउनु छ भने यसमा क्लिक गर्ने हो, बनाउनु छैन भने नो मा गर्ने। अब फेरि देखि चाहिँ हामी USB ड्राइभ सिलेक्ट गर्छौं सेम। अनि त्यसपछि अर्को अप्सन चुज गर्छौं। हामीले सिमेन्टिक को लागि चाहिँ विन्डोज इन्स्टलेसन वाला चाहिँ प्रोसेस राख्छौं यसमा। अब विन्डोज 7 8 10 छ, यसमा सिलेक्ट गरौँ। त्यसपछि फेरि हामीले चाहिँ ISO इमेज चाहिँ क्लिक गर्छौं सिमेन्टिक को। अनि फेरि क्रिएट गर्ने हो। यो सकिएपछि चाहिँ यसले रिक्वायर्ड फाइलहरु सबै कपी गर्छ। हाम्रो पेन ड्राइभ रेडी हुन्छ बुटको लागि। नेक्स्ट क्लिक गर्ने। अझै बनाउनु छ भने यस, नत्र नो मा क्लिक गरे हुन्छ। फिनिश। अब हामी रिस्टार्ट गर्छौं है पीसी। स्टार्ट गर्यौं। त्यसपछि F12 प्रेस गर्ने। अनि USB ड्राइभ सिलेक्ट गर्छौं। यस्तो इन्टरफेस आउँछ है। अब अनलिस्टेड ISO मा जाने। यसमा चाहिँ हामी एक्रोनिक्स भित्र चाहिँ एक्रोनिक्स को चाहिँ यसमै देखाउँछ। एक्रोनिक्स सिलेक्ट गरेपछि हाम्रो एक्रोनिक्स रन भइहाल्छ है। एक्रोनिक्स सिलेक्ट गर्छु अहिले म त। स्टार्टिङ एक्रोनिक्स लोडर। यो रन भइसकेको छ। खुलिसक्यो है त। यो रुफुसबाट चाहिँ 2014 रुफुसबाट चाहिँ हामीले ट्राई गर्दाखेरि चल्दैन है। फेरि हामी रिस्टार्ट गर्छौं है। अर्को सिमेन्टिक चाहिँ टेस्ट गर्छौं रन हुन्छ कि नै। फेरि F12 प्रेस गर्यौं। अनि फेरि USB ड्राइभ सिलेक्ट गर्छौं।
विन्डोज इन्स्टलरमा हामीले हालेको राखेको थियौं, त्यसैले विन्डोज इन्स्टलरमा क्लिक गर्ने। इन्स्टल सिमेन्टिक बुट भन्ने अप्सन आइसकेको छ यहाँ, यो सिलेक्ट गर्ने, यो रन भइहाल्छ। यो पनि हाम्रो रेडी भइसकेको छ। यसरी नै हामीले चाहिँ मल्टिबुट बनाउन सक्छौं र सिमेन्टिक र एक्रोनिक्स चाहिँ हामीलाई दुईटै युज गर्नु छ भने हामीले चाहिँ यो एउटै पेन ड्राइभबाट चाहिँ हामी दुईटै बुट बनाएर युज गर्न सक्छौं है। केही प्रब्लम छैन, सबै रन हुन्छ।